युनाइटेड इन्स्योरेन्सले ठग्यो भन्दै व्यवसायीले लेखे सुसाइड नोट। तर मेरो जो जायज बिमा थियो उहाँबाट मलाई वञ्चित गराइरहेछन्। आखिर म के कारणले हो त? कि मेरो पहुँच छैन त्यो ठाउँमा। क्लेम दिने बेलामा किन हुन्छ यस्तो लफडा? बिमा कम्पनीले पोलिसीको बारेमा बुझाउन नसकेको हो कि भन्ने एउटा प्रश्न पनि आइरहेको छ। त्यो प्रश्न पनि छ, बिल्कुलै त्यो सही पनि हो। कमजोरी कम्पनीको कि बिमितको? तपाईँहरूको पनि कमजोरी देखिरहेको छ होइन सर? जस्तै यसले चाहिँ तपाईँहरूलाई पनि एउटा पाठ सिकायो कि? हो, हामीलाई एकदम 100% पाठ सिकायो। बढी बुझिसकेपछि अर्को ब्याङ्कमा जान्छ कि त्यहाँ गएर बार्गेनिङ गर्छ कि मेरो कस्टमर खुत्किन्छ कि भन्ने खालको लोभ लालच ब्याङ्कलाई हुन्छ। त्यसले गर्दा सबै कुराहरू कस्टमरलाई बुझाउन खोज्दैन। युनाइटेड इन्स्योरेन्स प्रकरणमा अर्थ सरोकार सुदूरपश्चिम ब्युरोको ग्राउन्ड जिरो रिपोर्ट र बहस। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, बिमा कम्पनीहरूले दाबी भुक्तानी दिने बेलामा अनेकौं दुःख बिमितलाई दिन्छन् वा अनेकौं लफडा हुन्छ भन्ने खालका गुनासाहरू पटक पटक आइरहने गुनासा हुन्। यति बेला कैलालीको धनगढीमा पनि एक व्यवसायीले युनाइटेड इन्स्योरेन्स कम्पनी लिमिटेडले आफूलाई ठगेको भन्दै सुसाइड नोट लेखेका छन् र उनले सुसाइड नोट लेखेपछि यो घटनाले धनगढी हल्लाएको छ। यति बेला र आजको अङ्कमा हामी सो घटना के भएको थियो, व्यवसाय किन सुसाइड नोट लेख्ने सम्मको स्थितिमा पुगे वा युनाइटेड इन्स्योरेन्स कम्पनी लिमिटेड यो विषयमा के भन्छ र कैलाली उद्योग वाणिज्य सङ्घका प्रतिनिधि यो विषयमा के भन्छन् लगायतका विविध तथ्यहरू ल्याएका छौँ। र दर्शकहरू, सुरुमा हामी यो घटना के थियो भन्ने तथ्य प्रस्तुत गर्दैछौँ। अर्थ सरोकार सुदूरपश्चिम ब्युरो सहकर्मी सुदर्शन श्रेष्ठको सहयोगमा तयार रिपोर्ट हेर्नुहोस्। देश यति बेला कोरोना कहरका बीच गुज्रिरहेको छ। लामो समयदेखि देश लकडाउनमा रहँदा आम जनता र व्यवसायीहरू अबको बाटो के भन्ने प्रश्नले पिल्छिएका छन्। के गाउँ के सहर जताततै व्यापार व्यवसाय चौपट प्राय भएका छन्। व्यवसायीहरूलाई ब्याङ्कको किस्ता कसरी तिर्ने, कर कसरी तिर्ने लगायतका समस्याले गिजोलिरहेको छ। सरकारले उचित राहतको प्याकेज नल्याउने हो भने थुप्रै व्यवसाय अब सधैँका लागि बन्द हुने अवस्थामा छन्। लकडाउनले यो हदसम्मको असर गरिरहेका बेला चोरी भएको आफ्नो पसलको बिमा बापतको उचित रकम नपाएको भन्दै धनगढीका एक व्यवसायीले सुसाइड नोट लेखेको खबर यति बेला चर्चामा छ। कैलालीको धनगढी स्थित नेहारीका मोबाइल सपका सञ्चालक सन्तोष मण्डलले आफूलाई युनाइटेड इन्स्योरेन्स कम्पनी लिमिटेड धनगढी शाखाले झुक्क्याएको भन्दै आफ्नो मृत्युको कारण र जिम्मेवार युनाइटेड इन्स्योरेन्स कम्पनी हुने भन्दै सुसाइड नोट लेखेका छन्। मण्डलले 2075 12-20 गते आफ्नो पसलमा चोरी भएको र 14-15 महिना बितिसक्दा पनि आफूले क्षतिपूर्ति बापतको रकम नपाएको भन्दै कम्पनी परिसरमै प्राण त्याग्ने चेतावनी दिएका छन्। आखिर भएको के हो त? अर्थ सरोकार सुदूरपश्चिम ब्युरो सहकर्मी सुदर्शन श्रेष्ठले पीडित भनिएका सन्तोष मण्डलसँग कुराकानी गरेका छन्। अनि जस्तै अहिले सामाजिक सञ्जालमा चाहिँ तपाईँको एउटा न्युज आइरहेको छ, तपाईँले चाहिँ सुसाइड नोट लेख्नु भएको छ होइन? त्यो किन लेख्नुभयो? के कारण आयो त्यस्तो लेख्नुपर्ने? कारण अब मैले एकदम तनावमा प्रेसरमा अब झेल्न सकेर नै मैले लेखेँ हौ। किन भनेपछि म एउटा बिमा गराएको थिएँ है, बैङ्कले नै गराएँ, एनसिसी बैङ्कद्वारा भएको थियो। युनाइटेडमा मेरो बिमा 22 लाखको बिमा थियो। अनि लगभग मेरो पसल 2075 12 महिना 20 गते राति चोरी भएको थियो है। अनि मैले सम्पूर्ण कागज जुन सर्वे आउनुभयो हेरेर जानुभयो, अनि उहाँ युनाइटेडका बिमाका मान्छेहरू पनि आउनुभयो। सम्पूर्ण कागजहरू उहाँहरूले जे डकुमेन्ट मसँग चाहिए थियो मैले सम्पूर्ण कागज दिएँ। मलाई कहिले उहाँहरूले काठमाडौँ बोलाउनु भयो, कहिले यो डकुमेन्ट भएन बिना काममा हो, जो डकुमेन्टको उहाँहरूलाई आवश्यकतै थिएन। तपाईँको उहाँ नेपाल प्राधिकरणमा गएर सम्पूर्ण आयामी नम्बरहरू तपाईँले रद्द ब्लक गराउनुपर्छ भन्ने, जबकि त्यो प्रोसेस यहाँ छँदै पनि थिएन। त्योमा पनि मलाई अल्झाउनु भयो। मलाई कम्तीमा पनि उहाँहरूले गर्दा 8-9 महिना त्यत्तिकै अल्झाउनु भयो। त्यसपछि लास्ट आज भइरहेछ, तपाईँको भोलि भइरहेछ, गर्दा 1 वर्ष क्रस भयो। अनि अस्ति मलाई थाहै नभइकन उहाँहरूले 10 महिना लगभग कति
यो लकडाउनभन्दा अगाडिको कुरा हो, 4-5 दिन अगाडिको कुरा। मलाई 6 लाख समथिङ 40,000को मेरो उहाँ 81 उहाँहरूले पत्र पठाउनु भयो, यो तपाईँले पत्र पाउनुभयो भनेर यतिको तपाईँको रकम आएछ। म झस्याङ्ग भयो। मैले भने मेरो सम्पूर्ण कागजहरू मैले तपाईँहरूलाई दिइसकेँ, मेरो माग पनि जायज छ, मैले कुनै न फ्रड तपाईँहरूसँग गरेको छु। मैले पटक पटक गुहार्दाखेरि मेरो जब न सर्भेयरले मलाई एकचोटि सोध्यो न कसैले कि तपाईँको रकम बिमा गरेको रकम यति तपाईँले मात्र पाउनुहुन्छ भनेर मलाई कसैले सोद्धा पनि सोधेन। अनि लास्टमा तपाईँको 6,40,000 रुपियाँ मात्र म देख्दाखेरि म एकदमै भयो, मलाई भने नि भित्रैबाट खतम भयो कि यार मैले त्यत्रो लोन छ, मध्यम वर्गको मान्छे, म कहाँबाट गर्न सक्नु। साथीहरूले पनि मलाई चोरी भएको बेला मलाई उहाँहरूले अलिअलि हेल्प गरेर सपोर्ट गर्नुभएको छ। तर मेरो जो जायज बिमा थियो उहाँबाट मलाई वञ्चित गराइरहेछन्। आखिर म के कारणले हो त? कि मेरो पहुँच छैन त्यो ठाउँमा, अथवा सायद मैले त्यति बेला उहाँहरूलाई खुवाउन नसकेँ भइदा, अथवा त्यो गरेको भइदा अहिलेसम्म मेरो काम भइसक्यो हुन्थ्यो। त्यही भएर भित्रभित्र मनमा आफैलाई पनि लास्टमा अब सम्हाल्दा अब धेरै यो विषयमा म डिप्रेसनमा गइरहेको छु। एक त लकडाउनमा पनि ब्याङ्कले पनि ब्याज दैनिक खान लगाउँछन् होइन। अब मध्यम वर्गको मान्छेले कहाँबाट गर्न सक्छु ल हजुर नै भनिदिनु मेरो विषय। त्यही भएर डिप्रेसनमा अनि मैले आएर मेरो दिमाग काम नगरेर मैले त्यो नोट जारी गरेँ। र त्यसपछि नेहारीका मोबाइल सपका सञ्चालक पति व्यवसायीले आत्महत्या गर्छु भनेर धम्कीपूर्ण सुसाइड नोट लेखेका छन्। यो घटनापछि कैलाली उद्योग वाणिज्य सङ्घ र युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेडका अन्य ग्राहकहरूले पनि यो विषयमा थुप्रै चर्चा परिचर्चा गरिरहेका छन्। आखिर यो घटनाबारे युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेड के भन्छ त? हामीले युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेडका धनगढी शाखाका शाखा प्रबन्धकसँग पनि कुराकानी गरेका छौँ। यो तथ्य प्रस्तुत गर्छौँ, तर त्यसभन्दा अगाडि छोटो विश्राम। विश्रामपछि पुनः एकपटक स्वागत छ। कार्यक्रम अर्थ सरोकारको आजको अङ्कमा हामी धनगढीमा घटेको एउटा त्यस्तो घटना प्रस्तुत गरिरहेका छौँ जहाँ व्यवसायी सन्तोष मण्डलले युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेडले आफूलाई दाबी भुक्तानी गर्नुपर्ने जति रकम नदिएको भन्दै सुसाइड नोट लेखेका छन् र यो घटनाले यति बेला धनगढी हल्लाएको छ। र अबको क्रममा हामी युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेडका धनगढी शाखा प्रबन्धक पुष्कर बहादुर मल्लसँग कुराकानी गर्दैछौँ र उनी यस बारेमा के भन्छन्, यो घटनाले समग्र नेपालको बिमा बजारमा दिएको पाठ के हो, अब के हुन्छ लगायतका विविध विषयमा उनीसँग हामीले कुराकानी गरेका छौँ। अबको क्रममा अर्थ सरोकार सुदूरपश्चिम ब्युरो सहकर्मी सुदर्शन श्रेष्ठले मल्लसँग गरेको यो कुराकानी प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला मैले सरलाई नै अलिकति प्रश्न राखेँ, यो घटनाक्रम जुन अहिले बाहिर आएको छ यसको अलिकति बताइदिनुहोस् न। खासमा सन्तोष मण्डलजी व्यवसायी हाम्रो धनगढीको, उहाँले चाहिँ अलि अब डिप्रेसमा पढ्नु भयो कि या कुनै अब होइन लोनले उहाँलाई अलि सतायो कि होइन, अब उतातिर इन्सुरेन्सको पैसा पनि नआएको, अब त्यो कारणले नै त्यो अब भनौँ न उहाँको पोस्टले नै अलिकति यो वातावरण चाहिँ ऊ भएको हो होइन, माहौल अलिक तात्या हो। त्यो राम्रो पनि एउटा केही न केही राम्रैको लागि होला, त्यो निकास अब आउने दिनहरूमा केही न केही राम्रो होला। जस्तै यो घटनाको उद्गम जुन 0 लेभलदेखि अहिलेसम्मको सम्पूर्ण कुराहरूलाई फेरिस्त रूपमा हेरिरहँदा चाहिँ बिमा कम्पनीले पोलिसीको बारेमा बुझाउन नसकेको हो कि भन्ने एउटा प्रश्न पनि आइरहेको छ। त्यो प्रश्न पनि छ, बिल्कुलै त्यो सही पनि हो। धेरै हामीहरूले बुझाउन सकिरहेको छैनौँ कस्टमरहरूलाई, हाम्रा क्लाइन्टहरूलाई भनौँ न, त्यसले पनि अलिकति असर परिरहेछ। अब आगामी दिनहरूमा अब यसरी अब कसरी बुझाउने त कस्टमरलाई भनेर हामीले एक खालको सबै मिलेर होइन उद्योग वाणिज्य सङ्घसँग मिलेर अरूसँग मिलेर त्यो एउटा जनचेतनाको त्यो फैलाउने अब कोसिस अब हामीहरू गर्नेछौँ भनौँ न। जस्तै अहिले चाहिँ सन्तोषजीको केसमा चाहिँ जुन किसिमको उहाँले एउटा भनौँ न पहल चाल्नुभयो, जुन किसिमको एकदमै त्यो फेसबुक स्ट्याटसमै राखेर चाहिँ सुसाइड गर्न जाँदैछु भन्ने किसिमको एउटा स्ट्याटसै राख्नु भएको छ, हेर्नुभयो होला उहाँले तपाईँले पनि। अब सबै कुराहरूलाई यसरी हेर्दा चाहिँ तपाईँहरूले एउटा इन्फर्मेसन ल्याक तपाईँहरूको भयो होइन, तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ पोलिसीको बारेमा सबै कुराहरू फेरिस्त रूपमा चाहिँ बुझाउन सक्नु भएन र यो त्यसकै परिणाम हो स्वीकार्नुहुन्छ तपाईँ? अब त्यसकै पुरै परिणाम त्यसको चाहिँ नभन्नु होला होइन, केही ल्याकअप अब इन्फर्मेसनको कमी उहाँलाई चाहिँ भयो, उहाँलाई चाहिँ पनि भयो होला होइन, अब के हामीहरूको पनि भयो होला होइन। त्यसमा अब
पुरै अब त्यो 100% चाहिँ त्यो हो भन्न चाहिँ मिलेन। त्यसो भए यसमा चाहिँ उहाँको पनि कमजोरी छ छ एकदम कमजोरी छ, सबैको कमजोरी छ। यसलाई चाहिँ सच्याउन जरुरी छ। अब पछिल्लो लामो समयदेखि चाहिँ तपाईँ यही क्षेत्रमा यही ठाउँमा बसेर चाहिँ काम गर्दै आउनुहुन्छ। इन्सुरेन्स कम्पनी जुन छ अहिले तपाईँहरूको युनाइटेड इन्सुरेन्स कम्पनी विगत लामो समयदेखि नै चलिरहेको छ। अब यो समय यो घटनाक्रमले चाहिँ अब तपाईँहरूको भनौँ न आफ्नै एउटा छविप्रति चाहिँ प्रश्न उठेको छ। सुदूरका जनताले चाहिँ अब चाहिँ इन्सुरेन्स कम्पनी जुन यो युनाइटेड इन्सुरेन्स कम्पनी छ हाम्रो लागि चाहिँ विश्वासिलो छैन है भन्ने किसिमको एउटा प्रश्न पनि आइरहेको छ। अब वास्तवमा त्यो होला, तर त्यस्तो चाहिँ होइन। इन्सुरेन्सले के अरे दिँदैन, ठगी गर्छ भन्ने कुरा होइन। त्यो समग्र इन्टायर होइन, पुरै इन्सुरेन्स सेक्टरको नै ऊ छ होइन। यसमा जो अहिलेको घटनाक्रम छ त्यो चाहिँ एउटा युनाइटेडसँग मात्र जोडिया छ त्यो होइन, त्यो सबै इन्सुरेन्ससँग जोडिया हो, त्यो पक्कै पनि होइन। त्यसो भए यो घटना तपाईँहरूसँग मात्रै भएको होइन, यो सबैसँग हुन्छ भने तपाईँको सबैसँग हुन्छ। लगभग यो घटनाक्रम भनेको सबै इन्सुरेन्सको हुन्छ। आगामी दिनहरूमा पनि यस्ता घटनाहरू भइरहन्छन्। यसमा चाहिँ सचेत हुनु चाहिँ जरुरत छ। क्लाइन्टहरूले, कस्टमरहरूले होइन, जसले बिमा गराउँछन् होइन, त्यसमा पनि यिनीहरूले सचेत हुनु चाहिँ जरुरत छ। जस्तै यो जुन सन्तोषजीको आज हामी जुन बहस गरिरहेका छौँ, यो विशेष गरी चाहिँ सन्तोषजीको केसको लागि जस्तै उहाँले चाहिँ एउटा स्ट्याटसै राखेर बिमा कम्पनीकै अगाडि जुन कम्पनी इन्सुरेन्स कम्पनीकै अगाडि गएर चाहिँ म आत्महत्या गर्छु भन्ने किसिमको चाहिँ एउटा स्ट्याटसै राख्नु भएको छ। यो विषय केन्द्रित गरेर कुराकानी गर्दा चाहिँ अब उहाँले आफूले क्लेम गरे बराबरको रकम पाउने या नपाउने के छ? पहिले नै अब मेन्टेन गर्नुपर्छ हरेक कुराहरू होइन, स्टक मेन्टेनको कुराहरू भयो, सबै कुराहरू। अब कस्तो छ भने आगामी दिनमा होइन, अब चाहिँ यो कानुनी रूपमा अगाडि बढ्ने भयो नि त। बिमा समिति छ हाम्रो होइन। अब बिमा समितिलाई कस्तो भन्छ भने अब जिल्ला अदालत जस्तै उसँग होइन आफ्नो क्यापेसिटी मतलब आफ्नो क्षमता छ होइन। तिनीहरूले एकचोटि कानुनी रूपमा के अरे बिमा समिति चाहिँ गुहार्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब जे जति छ होइन, ल्याकअप केही इन्फर्मेसनहरू कि हामीले हेड अफिसलाई बुझाउनु पर्ने, सन्तोषजीले हाम्रो हेड अफिसलाई या सर्भेलाई बुझाउनु पर्ने होइन, केही पनि छ भने हामी त्यसमा चाहिँ पछाडि हट्दैनौँ। तर अब आगामी दिनमा चाहिँ कस्तो भयो भने अब सबै स्पष्ट रूपले हाम्रो कम्पनीले भनिसकेपछि होइन, उहाँले पनि अब कानुनी उपचार चाहिँ खोज्नुपर्छ जस्तो चाहिँ मलाई लागिरहेछ। अब चाहिँ उहाँले चाहिँ कानुनी उपचारमै जानुपर्छ तपाईँको ठम्मै छ, एकचोटि चाहिँ त्यसरी जानुपर्छ भन्ने। जस्तै अलिकति मैले बिचमा सरलाई काटेँ, उहाँले चाहिँ आफूले क्लेम गरे बराबरको रकमको चाहिँ लगभग 3 गुणा कमले चाहिँ उहाँले पाउने भन्ने तपाईँले एउटा प्रावधानै निकाल्नुभयो, तपाईँले नोटिसै गर्नुभयो होइन। त्यसमा चाहिँ जस्तै उहाँले चाहिँ त्यो रकम यति कम पाउनुको चाहिँ के छ, कारण चाहिँ के होला? यो बिमा कम्पनीको एउटा हाम्रो युनाइटेड इन्सुरेन्सको पोलिसी चाहिँ होइन, यो चाहिँ सरकारको के अरे हामीले उसमा लाइनमा भनौँ न, सरकारको गाइडलाइनमा भएर चल्नुपर्छ होइन। त्यही अनुसार मात्रै उहाँको चाहिँ अलि कमाउनु गएको हो, अलि भन्दा पनि 3 गुणा नै कमाउनु पुग्या हो। त्यो चाहिँ त्यस्तो हुनुको कारण चाहिँ अब हुनुको कारण चाहिँ सरकारी गाइडलाइन नै हो, बिमा समितिको गाइडलाइन प्लस सरकारी गाइडलाइन नै हो। अब उहाँले चाहिँ आफूले क्लेम गरे बराबरको रकम चाहिँ दाबी रकम चाहिँ पाउने सम्भावना कतिको छ? सम्भावना त अहिले चाहिँ अब केही पनि भन्न सकिँदैन, किनभने अब कानुनी रूपले कसरी उहाँ चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ होइन, कसरी के अरे बिमा समितिले उहाँलाई चाहिँ ट्रिट गर्छ त्यही अनुसार नै हुन्छ। जस्तै अब यो केसमा चाहिँ यदि उहाँले चाहिँ आफूले गरेको क्लेम गरे बराबरको दाबी गरे बराबरको चाहिँ रकम पाउनु भएन भने त आम जनता अब या थुप्रो जनताहरू छन्, थुप्रो व्यापारीहरू छन्, सबैले चाहिँ मेरो पछिको लागि होइन कालान्तरको कुराहरूलाई सोचेर पछिको कुरालाई सोचेर बिमा गर्छन्। रकम पाइएन भने त बिमा गरेको त अर्थ नै नरहने भयो नि सर। होइन त्यस्तो होइन, तर चाहिँ अब केही कुराहरू क्लजमा कन्डिसनमा चाहिँ चल्नुपर्ने हुन्छ। अब त्यही कुराहरू हुन् कि अलि अप्ठ्यारो पार्ने, त्यो चाहिँ अब बुझ्नु जरुरी छ। हामीहरू सरले भने जस्तै भनौँ न, सबै त्रिपक्षी जसले जस्तै बैङ्कले बाबत बिमा भइरहेछ भने कस्टमरलाई पनि सम्झाउनु पर्यो होइन, के अरे कम्पनी मार्फत डाइरेक्ट आइरहेछ भने त्यसरी सम्झाउनु पर्यो होइन। तर चाहिँ अलि इन्फर्मेसन चाहिँ राख्नु पर्यो भन्ने हो कि हाम्रो। जस्तै यही घटनाक्रमलाई हेर्दा पनि अब बिमा कम्पनीले चाहिँ तपाईँहरूले विशेष गरी तपाईँहरूले इन्सुरेन्स कम्पनीहरूले चाहिँ सन्तोषजीले पनि इन्फर्मेसनमा चाहिँ केही
चुक्नुभयो भन्ने तपाईँहरूको पनि एउटा धारणा छ। सन्तोषजीको धारणा चाहिँ बिमा कम्पनीले चाहिँ मलाई ठग्यो भन्ने किसिमको धारणा छ। त्यसै गरी अब बिचमा सर्वे टिम पनि छ होइन, सर्वेको लागि टिम पनि तपाईँहरूले खटाउनु भएको छ। प्लस चाहिँ अर्को बिमा गराइदिने एजेन्टको रूपमा चाहिँ एनसिसी ब्याङ्क पनि रहेको छ। यो बिचमा चाहिँ जस्तै तपाईँहरूको पोलिसी होइन, त्यसै गरी जनताको समस्या अपेक्षा यी सबै बिचमा चाहिँ अलिकति दूरी देखियो नि त सर? दूरी अहिले पक्कै पनि अब यो घटना भएपछि दूरी देखिया जस्तो भयो हो। तर चाहिँ अब चाहिँ यो चिजहरूमा क्लोज चाहिँ हुनुपर्छ हामीहरूले होइन। कसैलाई पनि मार नपरोस्, मर्का नपरोस् भन्न मतलब हामी चाहन्छौँ क्या। किनभने ऊ पनि गरी खाने मान्छे हुन्, गरी खाने मान्छेको सुरक्षित हुनु पऱ्यो। सरले भने जस्तै सबैको व्यवसाय गर्ने तर अब पछिको नहेर्ने र अब भनौँ न आइपरेपछि मात्रै के अरे मलाई मतलब ठग्यो यो भयो ऊ भयो भन्ने चाहिँ त्यो चाहिँ अब नगरौँ होइन कसैले पनि। अब त्यही हो। यसमा चाहिँ अलिकति तपाईँहरूको पनि कमजोरी देखिरहेको छ होइन सर? जस्तै यसले चाहिँ तपाईँहरूलाई पनि एउटा पाठ सिकायो कि? हो, हामीलाई एकदम 100% पाठ सिकायो। हामी अझै पनि होइन राम्रो गर्न चाहन्छौँ, आगामी दिनहरूमा राम्रो गर्न चाहन्छौँ कस्टमरहरूलाई होइन। उसरी हामीले बुझाइरहेछौँ, त्यस्तो होइन कि कोही कस्टमरहरू त्यो त्यसरी ऊ भएको होला नि, एक्सपेक्ट ऊ भनौँ न बाहिर रह्या होला नि। तर हामीले आउने कस्टमरहरूलाई चाहिँ एकदम हामीले स्वयं बिमा लेख दिने गरे हुन्छौँ। बिमा लेख भनेको त्यसमा पुरै हुन्छ होइन, पोलिसीसँगै बिमा लेख दिने गरे हुन्छौँ। त्यसमा सबै कन्डिसनहरू रुल्सहरू सबै त्यसमा दिया हुन्छ। यति बेला चाहिँ अब धेरै दर्शक महानुभावहरूले चाहिँ हेरिरहनु भएको छ यहाँहरूलाई, यहाँको यो अन्तर्वार्ता यो बहस। यो बिचमा चाहिँ जस्तै सरले मलाई अलिकति के कुरा भनिदिनु भने जस्तै ब्याङ्कहरू मार्फत चाहिँ तपाईँहरू बिमा गराइदिनुहुन्छ, त्यो बिचमा चाहिँ तपाईँहरूको र क्लाइन्टको बिचमा चाहिँ सम्बन्ध हुन्छ या ठिक छ ब्याङ्कले गराइदियो भनेर तपाईँहरू त्यसकै आधारमा बिमा गराइदिनुहुन्छ? होइन, यस्तो हुन्छ। अब बैङ्कले क्लाइन्टलाई सोध्छ पक्कै पनि, हामीहरूले त्यो कुराहरू बैङ्कलाई पनि राखेका हुन्छौँ। के अरे क्लाइन्टले यस भन्यो या नो भन्यो, क्लाइन्टले यस भनिसकेको छ गराइदिनुहोस् भनेपछि हामीहरूले त्यो पोलिसी हो इस्यु गर्ने काम चाहिँ हामीहरू गरिदिन्छौँ। र अन्त्यमा चाहिँ अब बिमित जस्तै तपाईँहरूको कम्पनी मार्फत इन्सुरेन्स गराउने बिमितहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यहाँको सन्देश, यहाँको सूचना के छ? यस्तो छ, जसरी युनाइटेड इन्सुरेन्सलाई जोडिया छ त्यो चाहिँ कस्तो छ भने अहिले चाहिँ के अरे अलिकति मान्छेहरू सबै कन्फ्युजनमा भए होइन, बिमाले ठग्यो के अरे ठग्न खोज्यो भन्ने त्यो होइन। सरकारी गाइडलाइन अनुसार युनाइटेड इन्सुरेन्स चल्या हो र आगामी दिनहरूमा पनि त्यसरी नै चल्नेछ। कसै पनि कस्टमरहरूले के अरे दुःख पाउने छैनन् जहाँसम्म मलाई लाग्छ होइन। आगामी दिनहरूमा चाहिँ एकदम कोअर्डिनेसन गरेर चाहिँ चल्नुपर्ने चाहिँ जरुरत छ। त्यसो भए तपाईँहरू यो विषयमा चाहिँ अब गम्भीर बन्नुहुन्छ? एकदम हामीहरू गम्भीर छौँ, पहिल्यैदेखि नै गम्भीर छौँ र अब आगामी दिनहरूमा चाहिँ कोअर्डिनेसन चाहिँ अब भनौँ न व्यवसायहरू बिच हामीहरू बिच कोअर्डिनेसन चाहिँ अब अलिकति बढाउनु पर्ने अब देखिरहेछौँ हामी। र दर्शकहरू, युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेडका कुराहरू सुन्दा युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेड पनि थुप्रै ठाउँमा चुकेको प्रश्न हुन्छ। बिमितलाई राम्रोसँग बुझाएर बिमा नगर्नु वा यो समग्र बिमा बजारमा यस्तै ट्रेन्ड चलिरहेको छ भनेर सम्पूर्ण तथ्यहरू नबुझाइ बिमा गर्नु कम्पनीको दोष देखिन्छ। र यस विषयमा अब कैलाली उद्योग वाणिज्य सङ्घ के भन्छ, हामी यस विषयमा तथ्य पनि प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि छोटो विश्राम। अबको क्रममा हामी यस विषयमा कैलाली उद्योग वाणिज्य सङ्घका प्रतिनिधि के भन्छन् भन्ने तथ्य प्रस्तुत गर्दैछौँ र हामीले आजको अङ्कमा कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओम विष्टसँग कुराकानी गरेका छौँ। उसले सरकार यति मात्र हुन्छ कि मैले छिटोभन्दा छिटो 1 हप्ताभित्रमा सकेसम्म 1 हप्ताभित्रमा मैले मागेको पैसा कसरी पाऊँ भन्ने कुरा कमजोरी त्यहाँ हुन्छ। अर्को कुरा के हुन्छ भने सबै कुरा यदि कस्टमरलाई बुझाइने हो भने सबै कुरा बुझिसकेपछि भोलिको दिन बढी नेगोसिएसन गर्छ कि भन्ने खालको डर ब्याङ्कलाई हुनसक्छ र त्यसपछि गएर अर्को कुरा के हुनसक्छ, बढी बुझिसकेपछि अर्को ब्याङ्कमा जान्छ कि त्यहाँ गएर बार्गेनिङ गर्छ कि मेरो कस्टमर फुत्किन्छ कि भन्ने खालको लोभ लालच ब्याङ्कलाई हुन्छ। त्यसले गर्दा उसले सबै कुराहरू कस्टमरलाई बुझाउन खोज्दैन र त्यसपछि गएर अर्को कुरा ब्याङ्कको के हुन्छ भने इन्सुरेन्स कम्पनी र कस्टमरको बिचमा यदि हामीले लिङ्केज गराइदियो भने भोलिको दिनमा हामीहरूको बिचको केन्द्रदेखि लिएर हामी यहाँसम्म जुन हाम्रो बिचको कोअर्डिनेसन छ, एक खालको एग्रिमेन्ट छ, त्यो एग्रिमेन्ट पनि टुट्यो भन्ने खालको कुरा पनि छ। त्यसले गर्दाखेरि सबैको स्वार्थ लुकेको छ त्यहाँ।
लुकेको स्वार्थले गर्दाखेरि यो सबै कुराहरू सिर्जना हुन्छन्, यस्ता खालका भ्रम सिर्जना हुन्छन्। भोलिको दिनमा गएर घटना घटित भइसकेपछि क्लेम नपाउने अथवा उसका इच्छा आकाङ्क्षा पुरा नहुने सबै पक्षका, त्यसले गर्दाखेरि त्यो एउटा खालको द्वन्द्व सिर्जना हुन्छ। यो अहिलेसम्म त्यही भएको हो। त्यसले गर्दाखेरि हाम्रो भनाइ के छ भने अहिले पनि कसैलाई ओझेलमा पार्ने काम नगरौँ, ढाकछोप गर्ने काम नगरौँ, लुकाउने काम नगरौँ। खुल्ला रूपमा एकदम छर्लङ्ग रूपमा सबै कुरा कस्टमरलाई पनि बुझाउँ होइन, ब्याङ्कले सबै कुरा बुझाउन सकोस् र त्यसपछि गएर इन्सुरेन्स कम्पनीले सबै कुरा बुझाउन सकोस् र कस्टमरले सबै कुरा बुझिसकेपछि मात्र त्यहाँ सिग्नेचर गर्ने काम र लोन लिने काम र इन्सुरेन्स गर्ने काम गरोस्। त्यो भयो भने पछि गएर उसलाई त्यति अप्ठ्यारो पर्दैन। यही निहारिकाको केस हेर्ने हो भने अझ 15, 16, 17 महिना भइसक्यो, 15 महिनाभन्दा बढी भइसक्यो र कन्टिन्यू यिनीहरूको बिचमा द्वन्द्व चलिरहेछ। यो अहिले आएर जब उसले स्ट्याटस एउटा निकाल्यो अनि मात्र हामीलाई थाहा भएको होइन भने हामीले के सोच्यो भने जस्तो उसले क्लेम पाएर उसको काम भइसक्यो जस्तो सोचेको, तर त्यो रहेन भने यस्ता खालका घटना निहारिका भनेको एउटा प्रतिनिधि पात्र मात्र भएको छ यहाँ अहिले। यस्ता घटना देशभरिमा हजारौँ छन् र हाम्रो भनाइ के छ भने कतै कसैबाट पनि कुनै पनि चाहे त्यो व्यवसाय होस् चाहे गैर व्यवसाय हो, उसले आफ्नो इन्सुरेन्स गर्छ अथवा बिमा गराउँछ भने त्योबाट उसले कुनै पनि कुराको जानकारी नपाइकन नगराओस्। सम्पूर्ण कुराको ज्ञान भइसके मात्र उसले गराओस्। यहाँ अलिकति कुराहरू कहाँ लुकेका छन् भने टेक्निकल कुराहरू कहाँ छन् भने बिमा हामीले गरिदिन्छौँ, ब्याङ्कले के भन्छ मैले जति लोन दिइरहेको छु त्यो बराबरको बिमा गरेर पुग्छ भन्ने खालको ब्याङ्कले गरिदिन्छ। त्यहाँ धेरै कुरा लुकाइदियो। इन्सुरेन्स कम्पनीले के गर्छ यो पोलिसीमा यति, यो पोलिसीमा यति, यो पोलिसीमा यति, यो पोलिसीमा यति भनेर भनिन्छ। उसले आफै आएर भन्दैन, ब्याङ्कमा भनिन्छ र ब्याङ्कले कस्टमरलाई भन्दाखेरि होइन यो र यो पोलिसी गरौँ, यो दुइटाको के काम छ भन्ने कुरा गरेर उसले त्यो पोलिसीहरू काटिदिन्छ। भोलि घटना त्यो खालको छुटेको पोलिसीमा यदि घटना घट्यो भने कहाँबाट क्लेम पाउँछ त? पाउँदैन नि। त्यसले गर्दाखेरि तिम्रो व्यवसायको प्रकृति यस्तो हो, यो व्यवसायभित्र यस्ता यस्ता घटनाहरू घट्न सक्छन्, यस्ता घटना घटेपछि मात्र तैँले क्लेम पाउँछस्। त्यो क्लेम तैँले अहिलेदेखि नै इन्सुरेन्स गरेको हुनुपर्छ, इन्स्योर्ड क्लेम हुनुपर्छ भन्ने खालको कुरा भयो भने पो उसले गर्ने हो त। आगलागीको कुरा गरेको छ, चोरी भइदियो अनि उसले कहाँबाट क्लेम पाउँछ? आगलागी र चोरीको दुइटा गरेको छ उसले होइन, हुलदङ्गा भयो, उसले कहाँबाट पाउँछ? पनि धेरै कुराहरू छन्। व्यवसायको प्रकृति हेरिकन हामीले इन्सुरेन्स गर्नुपर्ने हुन्छ। त्यो पनि कस्टमर अनभिज्ञ छ, त्यहाँबाट त्यो बुझाउन नसकेको भनेको सायद कस्टमरलाई बुझाउन नसकेको काम बिमा कम्पनीको र ब्याङ्कको दुइटैको छ। त्यसले गर्दा त्यहाँबाट पनि उनीहरूले सचिनुपर्छ। आगामी दिनमा यस्ता कुराहरू उसले सच्याएर अगाडि बढ्नुपर्छ, एउटा कुरा हो। अर्को कुरा के हो, कस्टमरले के हो भने मैले 20 लाख रुपियाँ ब्याङ्कसँग लोन लिइरहेको छु, मसँग त्यो घट्ला घट्लै भन्ने कुरा छैन, घट्न पनि सक्छ। फेरि एउटा प्रोबेबिलिटी हो, त्यो सम्भावनाको कुरा हो। त्यस्तो घटना घडी भइसकेपछि मैले क्लेम पाउने कि नपाउने भन्ने त्यो सोचेर उसले त्यो एक खालको म्यापिङ गरेर उसले इन्सुरेन्स गर्नुपर्ने हुन्छ। त्यो भयो भने मैले यो खालको इन्सुरेन्स गरिदिउँ र 100% इन्सुरेन्स गरौँ नि त। यहाँ कुरा के छ, मैले वर्षमा 50 लाखको कारोबार गर्छु, तैँले मैले इन्सुरेन्स कति गरिदिया हुन्छ भने ब्याङ्कबाट जति पैसा लिइराखेको त्यति मात्र गर्छु। ब्याङ्कले किस्ता 20 लाख रुपियाँ दियो र उसले वर्षभरि 20 लाख मात्र कारोबार गर्छ र गर्दैन नि। उसले वर्षभरि कारोबार कमसेकम 1 महिना या 2 महिनामा एउटा ट्रान्जिट गर्छ नि त। 20 लाख रुपियाँ इन्भेस्ट गरिसकेपछि 2 महिनामा 20 लाखको कारोबार त गर्छ नि त। वर्षभरिमा कति भयो त? 60 लाखको कारोबार गर्यो भने त उसले इन्सुरेन्स गर्नुपर्ने हो नि 60 लाखको। 60 लाखको इन्सुरेन्स गरेपछि अनि बल्ल 100% क्लेम उसले गर्न पाउँछ 20 लाख होइन। कारोबार पो भयो त, 60 लाखको कारोबार पो उसको भयो त। स्टक उसँग तलमाथि हुनसक्छ, उसको सरोकार भएन। 60 लाखको उसले कारोबार गर्छ भने उसले 60 लाखको स्टक त उसँग हुँदैन नि। उसले स्टक त 20 लाख 25 लाखको स्टक होला, तर क्लेम त उसले गर्न पाएन त। मैले 60 लाखको कारोबार गरेँ, 100% कारोबार मैले गरेको छु, ल मलाई त 100% मेरो 20 लाखको इन्सुरेन्स त पास हुनु पऱ्यो भन्ने गर्नु पाउँछ नि त उसले। यहाँ कुरा के छ, मैले कारोबार गरेर 60 लाखको कारोबार गर्छु, मैले बिमा 20 लाखको गर्छु भनेपछि कति % कम भयो त? अनि मैले हेर्दाखेरि स्टक पनि देखाउँछु, साउले पनि मलाई पत्याउँछ नि त। 20 लाख नगद दिएपछि 20-25 लाख त साउले पनि पत्याउँछ नि त। त्यो 40 लाखको मेरो स्टक भयो नि त। भोलि घटना घटिसकेपछि मैले कहाँबाट तिर्ने साउलाई? किन? मेरो डकुमेन्टेसन पाटो कमजोर भयो नि त। मैले केही कुरा लुकाएँ। त्यसले गर्दाखेरि यहाँ कुरा के छ, सरकारी नियमले पनि लुकाउन बाध्य गरेको छ, सरकारले पनि नियम सच्याउनु पर्यो, ब्याङ्कले पनि बुझाउन नसकेको कुरा छ, ब्याङ्कले पनि बुझाउन सक्नु पर्यो, इन्सुरेन्स कम्पनीले पनि बुझाउन नसकेको कुरा छ, इन्सुरेन्स कम्पनीले पनि बुझाउन सक्नु पर्यो, र कस्टमरले लुकाउन खोजेको त्यो कुरा होइन। भोलि मेरो व्यापारलाई सहुलियत हुने खालका कुरा यो छन्, मैले लुकाउनु भएन है कुराहरू भने उसले पनि खुलेर आउनु पर्यो नि त। सम्पूर्ण रूपमा यदि छर्लङ्ग यदि पारदर्शिता भयो भने अनि बल्ल गएर यी सबै कुराहरू सुरक्षित हुन्छन्। व्यवसाय सुरक्षित हुन्छ, कस्टमर सुरक्षित हुन्छ, ब्याङ्क सुरक्षित हुन्छ, इन्सुरेन्स कम्पनी सुरक्षित हुन्छ र कुनै पनि कन्ट्रोभर्सी क्रिएट हुँदैन। अन्यथा यो रहिरहने हो। र कहिलेले उद्योग वाणिज्यको धेरै के हो भने यो घटनाहरू यस्ता नदोहोरिनु भनेर सबैलाई अब
अहिले लकडाउनको कुरा छ, कोरोनाको कुरा छ। कोरोना 3 महिनाको लकडाउनपछि बडा मुस्किलले अहिले व्यापार व्यवसाय खुलेको छ। यहाँ धेरै खालका प्रेसर व्यापारीमा छन्। त्यो प्रेसरले गर्दाखेरि पनि धेरै खालका डिप्रेसनका कुराहरू व्यापारीमा छन्। यो घटनाहरू घट्न सक्ने सम्भावना धेरै छन्। तर पनि अझ पनि हामी के गर्छौँ भने यस्ता घटनाहरू नदोहोरिनु भन्नको लागि हामी सचेत छौँ र स्कुलिङ हामीले गराउँदै आफ्नो पक्षबाट स्कुलिङ गराउँदैछौँ र आगामी दिनमा माहौल अलिक कोरोनाको माहौल अलिक साम्य भइसकेपछि ब्याङ्कर्सहरूलाई, इन्सुरेन्स कम्पनीलाई र व्यवसायहरूलाई हामीले बारम्बार स्कुलिङ गर्ने काम र उनीहरूसँग कोर्डिनेसन गर्ने काम र यस्ता कुराहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने काम कल्याण डिपार्टमेन्ट गर्छ र यसको लागि लागिपर्छ। र दर्शकहरू, पीडित भनिएका सन्तोष मण्डल युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेडका धनगढी शाखा प्रबन्धक पुष्कर बहादुर मल्ल र उद्योग वाणिज्य सङ्घ कैलालीका महासचिव ओम विष्टको कुराकानी सुनिसकेपछि र यो घटनाबारे विस्तृत तथ्यहरू हेरिसकेपछि, पढिसकेपछि, बुझिसकेपछि एउटा तथ्य चाहिँ स्पष्ट रूपमा आएको छ कि कतिपय कमजोरी बिमितका पनि छन्, तर बिमा गराउनेहरूले पनि पुरै कुरा नबुझाइकन बिमा गर्नकै लागि बिमा गरेको समेत देखिन्छ। र यस्ता घटना फेरि नदोहोरिउन्, नियामक निकाय बिमा समितिले यस विषयमा ध्यान दियोस्। हवस् त, आजका लागि अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याक्रेला पनि बिदा दिनुहोस्। नमस्ते।